प्रिय दर्शकबिन तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको युट्युब च्यानल सक नेपाल र हामीले पछिल्लो समय समयको कालक्रममा विभिन्न कोरोना सचेतनामूलक सिर्जनाहरू हाम्रा सञ्जालमा जोडिएका श्रेष्ठ साधकहरूलाई कोरोना सचेतनामूलक सिर्जनाहरू सम्प्रेषण गर्नका लागि हामीले आह्वान गरेको हुँ जिन विभिन्न श्रेष्ठहरूले निकै सुन्दरतम सिर्जनाहरू हामीलाई सम्प्रेषण गरिरहनु भएको छ सञ्जालका माध्यमबाट सम्प्रेषण गरिरहनु भएको छ र यो महामारीमा श्रेष्ठहरू भनेका के हुन् त भन्दा श्रेष्ठहरू सचेत वर्ग हुन् र ती सचेत वर्गहरूले आफ्नो कलमका माध्यमबाट समाजमा सचेतना फैलाउनु पर्छ भन्ने हाम्रो ध्येय हो त्यसैले गर्दाखेरि हाम्रा पछिल्ला श्रृङ्खलाहरूलाई हामीले पछिल्ला समयका यी सन्दर्भहरूलाई सरजामहरूलाई हामीले कोरोना सचेतनामय सिर्जनाहरू सम्प्रेषण गर्दै आएका छौँ र यसै क्रममा आज यो बसाइमा मैले लक्ष्मी काफलेजी जो पोखरेली श्रेष्ठ हुनुहुन्छ निकै सुन्दरतम गजल लेख्नुहुन्छ मुक्तक लेख्नुहुन्छ र उहाँका मैले तीन मुक्तक लिएर यतिखेर यो सामग्रीमा म तिनवटा उहाँका लक्ष्मी काफलेजीका तिनवटा मुक्तक लिएर प्रस्तुत भएको छु। प्रिय दर्शकबिन तपाईँले पहिलोपटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि कस्तो लागिरहेको छ सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनु होला। हामीले हाम्रो स्लोगन अनुसार अन्तर्मनका भावहरूको बन्न खोज्ने मलम समावेशी आवाज भयो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ हरेक श्रेष्ठ साधकका सिर्जनाहरूलाई समावेशी तरिकाले प्रस्तुत गर्दै आएका छौँ र हामीले साप्ताहिक रूपमा हरेक शनिबार बिहान 8:15 बजे प्रसारण गर्ने सरजामका श्रृङ्खलाका 26 श्रृङ्खलाहरू हामीले पार गरिसकेका छौँ। यो तपाईँहरूकै माया ममता सद्भाव र स्नेहले सफल भएको र यसका कयौँ श्रृङ्खलाहरू हामीले पार गर्न सक्नेछौँ भन्ने अपेक्षा रहेको छ र अब कति पनि ढिलो नगरिकन म लक्ष्मी काफ्लेजीका सुन्दरतम मुक्तकहरू लाग्छु। यो कोरोना सचेतनामूलक मुक्तक रहेका छन्। आज घरमै बन्धक भयो खै कसरी पाउने मुक्ति, आज घरमै बन्धक भयो खै कसरी पाउने मुक्ति, कोरोनालाई चुनौती दिने खोइ कसरी खोजौँ जुक्ति, आज घरमै बन्धक भयो खै कसरी पाउने मुक्ति, कोरोनालाई चुनौती दिने खोइ कसरी खोजौँ जुक्ति, संसारलाई तहस नहस पार्दै साँडे बनी छायो दुश्मन, संसारलाई तहस नहस पार्दै साँडे बनी छायो दुश्मन, चरितार्थ गर्नै पर्यो महामारीमा जीव जोगाउने उक्ति। यसै गरी अर्को मुक्तक छ, पन्छी आज स्वतन्त्र छन् हामी बन्द पर्यौँ आज, उद्योग धन्दा कल कारखाना सबै भयो मन्द आज, पन्छी आज स्वतन्त्र छन् पर्यौँ हामी बन्द आज, उद्योग धन्दा कल कारखाना सबै भयो मन्द आज, भोक र रोगले गाल्यो सबलाई मर्नु न बाँच्नु भयो, भोक र रोगले गाल्यो सबलाई मर्नु न बाँच्नु भयो, मानव जगत ध्वस्त पार्ने कस्तो आयो गन्ध आज। यसै गरी उहाँको अन्तिम मुक्तक छ, धनीहरूको अभिमानलाई महामारीले देखाइदियो, फुर्ती लाउने आडम्बरीको ढाड राम्ररी सिकाइदियो, धनीहरूको अभिमानलाई महामारीले देखाइदियो, फुर्ती लाउने आडम्बरीको ढाड राम्ररी सिकाइदियो, प्रकृतिका सृष्टि हामी कोही छैनौँ ठुलो सानो यहाँ, प्रकृतिका सृष्टि हामी कोही छैनौँ ठुलो सानो यहाँ, समान व्यवहार गर्ने कुरा इतिहासमा लेखाइदियो। हो लक्ष्मी काफ्लेजीका यी सुन्दरतम तीन मुक्तका लागि आभार प्रकट गर्दछौँ। प्रियजन तपाईँहरूले पनि यस्तै कोरोना सचेतनामूलक सिर्जनाहरू लेख्दै जानुहोला, लेख्नेहरूले लेख्दै जाने हो, वाचन गर्नेले वाचन गर्दै जाने, छाप्नेहरूले छाप्दै जाने हो, र यो समाजमा यो फैलिएको यो कोरोनाको जुन सन्त्रास छ यो सन्त्रासमा हामी सचेत वर्गहरू श्रेष्ठ भनेका सचेत वर्ग हुन् र हामीले ओहो कोरोना महामारी भयो मरिहाल्ने भयो महिनी भयो भनेर यस्तै खालका सिर्जनाहरू हामीले सञ्जालका माध्यमबाट अभिव्यक्त गऱ्यौँ भनेदेखि हामीले एउटा आतंक फैलाइरहेका छौँ भने हामी सचेत वर्गहरूले बुझ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हो कोरोना अहिले महामारीका रूपमा फैलिएको छ, हामीले त्यसलाई अवगत गरेका छौँ र घरभित्रै बसेर पनि हामीले के गरौँ त भन्दाखेरि हाम्रो मनोबल हामी सञ्जालमा जोडिएका श्रेष्ठ साधकहरूको मनोबल उच्च पार्नका लागि पनि हामीले कोरोना सचेतनामूलक सिर्जनाहरू सम्प्रेषण गरौँ, सूचनाहरू सम्प्रेषण गरौँ, कसरी बच्ने कसरी बच्ने भन्ने खालका सिर्जनाहरू प्रस्तुत गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो र यसमा तपाईँहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, सिर्जना गर्नुभएको छ, त्यसका प्रति हामी दर्शकलाई जोडेर यहाँहरूप्रति आभार प्रकट गर्दछौँ र यो सुन्दरतम सिर्जनाका लागि लक्ष्मी काफ्लेजीलाई आभार प्रकट गर्दै म यो बसाइबाट असफल गौतम बिदा चाहन्छु। धन्यवाद।